नमस्कार, नाइस न्यूज आवरमा स्वागत छ। म दिपा नगरकोटी। सुरुमा मुख्य समाचार शीर्षकहरू। गठबन्धन टुटाउन षड्यन्त्र भइरहेको प्रधानमन्त्री देउबाको भनाई। गठबन्धन कुनै पनि हालतमा टुट्न नदिने प्रधानमन्त्रीको प्रतिबद्धता। सरकारले कमर्सियल सवारी साधनमा युरो 6 लागू गर्ने वन मन्त्री प्रदीप यादवको भनाई। युरो 6 लागू गर्नको लागि सबै प्रक्रिया तयारी भएको उल्लेख। नेपालको प्रधानमन्त्री विदेशीहरूको योजनामा बनाइने गरेको राजेन्द्र लिङदेनको भनाई। हिन्दू राष्ट्र समाप्त पार्नेहरूको अभिष्ट अझै पनि पूरा नभएको टिप्पणी। बेलायती महारानीको निधनमा भारतले एक दिने राष्ट्रिय शोक मनाउने दिन भारतीय झण्डा आधा झुकाउने मन्त्रालयद्वारा जानकारी। र भारतलाई 3-1 ले हराउँदै नेपाल समूह विजेता बन्न सफल। नेपालले सेमिफाइनलमा आउँदो सोमबार विजेता टिमसँग खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन ठीक छैन भनेर टुटाउनका लागि षड्यन्त्र भइरहेको बताउनु भएको छ। शुक्रबार जनताको साथमा कांग्रेस अभियान प्रथम चरणको समापन कार्यक्रम एवं बीपी कोइरालाको 109 जन्म जयन्तीको अवसरमा विशेष सम्मान कार्यक्रमलाई चितवनमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गठबन्धन टुटाउन षड्यन्त्र भइरहेको बताउनु भएको हो। उहाँले गठबन्धन अहिलेको आवश्यकता भएकोले गठबन्धन ठीक छैन भन्नु षड्यन्त्रकारी कुरा भएको उल्लेख गर्नुभयो। उहाँले गठबन्धन कुनै पनि हालतमा टुट्न नदिने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री देउवाले गठबन्धन ठीक छैन भन्नु पार्टीलाई सिद्ध्याउने षड्यन्त्र भएको पनि उल्लेख गर्नुभयो। उहाँले गठबन्धन बलियो भए मात्रै पार्टीहरू बलियो भन्ने बताउनुभयो। उहाँ गठबन्धनबाट जति सक्दो धेरै फाइदा लिनुपर्ने बताउनु भएको छ। गठबन्धनको खिलाफ बोल्नुको थियो और आफूलाई पनि शिक्षा भनौँ हामीले बन्द गर भन्नु पऱ्यो। प्रेसर हाल्नु पऱ्यो। गठबन्धन शिक्षा भनेको षड्यन्त्रकारी कुरा हो। पार्टीलाई सिद्धाउने षड्यन्त्र हो। त्यसै कारण बल्ल बल्ल आज सबै ठाउँमा पार्टी बलियो भने यो कुरा सिद्ध्याउने शुक्रबार जनताको साथमा कांग्रेस अभियान प्रथम चरणको समापन कार्यक्रमका लागि प्रधानमन्त्री देउवा र गृहमन्त्री बालकृष्ण खाँड चितवन पुग्नु भएको थियो। वन तथा वातावरण मन्त्री प्रदीप यादवले सरकारले यही हप्तादेखि कमर्सियल सवारी साधनमा युरो 6 लागू गर्ने बताउनु भएको छ। शुक्रबार नेपाल उद्योग परिसंघले आयोजना गरेको पूर्वाधार सम्मेलनमा बोल्दै मन्त्री यादवले सवारी साधनले गर्ने वातावरण प्रदूषणको युरोपियन मापदण्ड युरो 6 लागू गर्न लागेको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाले गत कोपामा सन् 2045 सम्म कार्बन उत्सर्जन शून्य गर्ने प्रतिबद्धता कार्यान्वयन गर्नको लागि सरकारले यही हप्ताभित्र कमर्सियल सवारी साधनमा युरो 6 लागू गर्ने बताउनु भएको हो। मन्त्री यादवले तत्काल कमर्सियल सवारी साधनहरूमा युरो 6 लागू गरेर सन् 2045 सम्म कार्बन उत्सर्जन 0% मा ल्याउने मन्त्रालयको तयारी रहेको बताउनुभयो। उहाँले युरो 6 लागू गर्नका लागि सबै प्रक्रिया तयारी भएकाले यही हप्ताभित्र मन्त्री परिषदले निर्णय गर्ने बताउनुभयो। युरो 6 लागू हुन्छ। त्यसको लागि धेरै कार्य अगाडि बढिसकेको छ। कार्यबाट रिपोर्टहरू आउने क्रम जारी छ। अन्तिम चरणमा छ। 2-3 दिनमा रिपोर्ट आउँछ। यही हप्तामा क्याबिनेटले डिसिसन गर्छ त्यसको लागि काम। किनकि बोलेर गरे भने राम्रो हुन्छ। यो कुरा अगाडि मैले बढाएको छु। मन्त्री यादवले भारतमा 2020 मा नै युरो 6 लागू भएर अहिले युरो 8 लागू गर्ने तयारीमा रहेको बेला नेपालमा अझै युरो 3 चलाइरहेको बताउनुभयो। उहाँले भुटानमा समेत कार्बन उत्सर्जन कम गर्न युरो 6 लागू गर्न लागेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले नेपालको प्रधानमन्त्री विदेशीहरूको योजनामा बनाइने गरेको बताउनु भएको छ। शुक्रबार विश्व
ओमकार एकता महाअभियानको आयोजनामा काठमाडौँमा भएको ओमकार एकता राष्ट्रिय धर्मसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले नेपालको प्रधानमन्त्री विदेशीहरूको चासो र योजनामा बनाइने गरेको बताउनु भएको हो। उहाँले नेपालको विषयमा निर्णय गर्ने कुरा विदेशीहरूको हातमा रहेको बताउनु भएको छ। उहाँले मन्त्रीहरूको बनाउने र आगामी निर्वाचनमा कुन पार्टीलाई जिताउने भन्ने कुरामा पनि विदेशीहरूको चासोको विषय हुने गरेको जिकिर गर्नुभयो। अध्यक्ष लिङदेनले हिन्दू राष्ट्रको समाप्त पार्नेहरूको अभिष्ट अझै पनि पूरा भइ नसकेको टिप्पणी गर्नुभयो। हाम्रो अस्तित्व र हाम्रो सार्वभौमिकताको प्रश्न हो हिन्दू राष्ट्र भन्ने कुरा। त्यसैले लिम्बूको छोरा भएर पनि नेपालको सार्वभौमिकताको रक्षाको लागि नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित यो हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर हिँडेको हुँ। अध्यक्ष लिङदेनले नेपाललाई कसैको माग बिना नै धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको भन्दै त्यसो हुँदा पनि हिन्दू धर्मावलम्बीहरूले कुनै विरोध गर्न नसकेको बताउनुभयो। उहाँले हिन्दू राष्ट्र पुनः स्थापनाका लागि ओमकार परिवारको प्रयत्न र सक्रियतालाई अझै बढाउनु पर्नेमा जोड दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले इन्द्रजात्राको अवलोकन गर्नुभएको छ। शुक्रबार काठमाडौँको हनुमान ढोका गद्दी बैठक पुगेर उहाँले इन्द्रजात्राको अवलोकन गर्नुभएको हो। सो अवसरमा प्रधानमन्त्री शेरबहादुर देउपा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, गृहमन्त्री बालकृष्ण खाड, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, प्रधान सेनापति प्रभुराम शर्मा लगायतको उपस्थिति रहेको थियो। इन्द्रजात्रा अवलोकन अघि राष्ट्रपति भण्डारीले वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा पाठ गर्नु भएको थियो। वर्षा र सहकालका देवताका रूपमा मानिने इन्द्रलाई पूजा गरी उपत्यकाको विशेष पर्व इन्द्रजात्राको मुख्य दिन कुमारी घरबाट काठमाडौँको तल्लो टोलमा कुमारी, गणेश र भैरवको रथ यात्रा पनि गरिएको छ। यसै दिन राष्ट्र प्रमुखको रूपमा राष्ट्रपतिले जात्रा अवलोकन गर्ने परम्परा रहिआएको छ। विभिन्न देवी देवताको गण पुलुकिसे, सबभकु, महाकाली, लाखे, झ्यालिन्चा आदिले पनि तीनै देवी देवताको रथसँगै शहर परिक्रमा गरेका छन्। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी मनाइने परम्परागत इन्द्रजात्रा काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायत जिल्लामा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धर्मत्र इन्द्रध्वजा सहितको लिङ्ग उठाइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथ यात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाइन्छ। यसरी लिङ्गो ठडाइने प्रक्रियालाई इन्द्रध्वजा स्थान भनिन्छ। लिङ्गको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्रजात्रा मनाउने गरिएको हो। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्रजात्रालाई लिइन्छ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव अघि निर्वाचन आयोगले देशभरका सबै स्थानीय तहमा नमूना मतदान गराउने भएको छ। त्यसका लागि आयोगले नमूना मतपत्र समेत छापिसकेको छ। समानुपातिक निर्वाचन प्रणालीका लागि मतपत्र छपाई अघि जनक शिक्षा सामग्री केन्द्रमा मतदाता शिक्षा प्रयोजनका लागि नमूना मतपत्र छपाई गरिएको हो। निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले आगामी निर्वाचनमा बदर मत घटाउनका लागि आयोगले यो कार्यक्रम गर्न लागेको जानकारी दिनुभयो। एउटा पालिकामा कम्तीमा 500 देखि 600 नमूना मतपत्र पठाउने तयारी गरेको उहाँले जानकारी दिनुभयो। सोही संख्यामा मतदाताले नमूना मतदान प्रक्रिया सहभागी हुन पाउने उहाँको भनाइ छ। उहाँले जिल्ला निर्वाचन कार्यालयले स्थानीय तहसँग समन्वय गरेर नमूना मतदानको कार्यक्रम गर्ने तयारी भएको बताउँदै नमूना मतदानको काम दशैं पछिबाट सुरु हुने जानकारी दिनुभयो। यसैबीच आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको निर्वाचनका लागि मतपत्र छपाईको काम सुरु गरेको हो। संघीय तर्फ 2 करोड मतपत्र र प्रदेश तर्फ 2 करोड मतपत्र गरी झण्डै 4 करोड हाराहारी मतपत्र छपाई गरिने आयोगका सहप्रवक्ता अर्यालले जानकारी दिनुभयो। नाइस न्यूज आवरमा एकैछिन विश्राम। विश्रामपछि नाइस न्यूज आवरमा पुनः स्वागत छ। अब बाँकी समाचार।
शुक्रबार बस्ने भनिएको गठबन्धनको निर्णायक बैठक शनिबारसम्मका लागि स्थगित भएको छ। बालुवाटारमा शुक्रबार 3 बजे नै गठबन्धनको बैठक बस्ने तय भएको थियो। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको व्यस्तताका कारण बैठक स्थगित भएको स्रोतले जनाएको छ। गठबन्धनको बैठक शनिबार 4 बजे बस्ने बताइएको छ। सीट बाँडफाँडका लागि गठबन्धन भएको कार्यदलले गठबन्धनका शीर्ष नेताहरूलाई आफ्नो प्रतिवेदन बुझाइसकेका छन्। कार्यदलमा सहमति नभएको क्षेत्रमा गठबन्धन दलका शीर्ष नेताहरूले टुङ्गो लगाउनका लागि बैठक बोलाइएको थियो। आजको बैठकबाट सीटको बाँडफाँड गरी टुङ्गो लगाउने तयारी रहेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रको उत्थानका लागि सबै नागरिक अनुशासित, मर्यादित र संस्कारयुक्त बन्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित किताब जात्रा 2079 को समुद्घाटन कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले राष्ट्रको उत्थानका लागि अनुशासित, मर्यादित र राज्यका निकायप्रति सम्मान गर्ने संस्कारयुक्त बन्नुपर्ने बताउनु भएको हो। उहाँले नागरिकहरू मुलुकप्रति समर्पित हुने बताउनु भएको छ। उहाँले अनुशासित, मर्यादित र संस्कारयुक्त हुनका लागि अध्ययनमा ध्यान दिनुपर्ने बताउनु भयो। राष्ट्रपति भण्डारीले अध्ययनले सत्यको खोज र तथ्यको पहिचान गर्ने क्षमता बनाउने भन्दै सोही क्षमताको आधारमा राष्ट्रको समृद्धिका जगहरू निर्माण गर्ने उल्लेख गर्नुभयो। उहाँले कागजमा छापिएका अक्षरबाट मात्रै अध्ययन नहुने भन्दै जीवनको विभिन्न आयामहरूसँगको साक्षात्कारबाट पनि हुने बताउनु भएको छ। समाज परिवर्तनका लागि ज्ञान हासिल गर्नु अनिवार्य भएकोले ज्ञानका लागि अध्ययन अपरिहार्य रहेको उहाँको भनाइ छ। अध्ययन कागजमा छापिएका अक्षरबाट मात्रै हुँदैन, जीवनका विविध आयामसँगको साक्षात्कारबाट पनि हुन्छ। समाज परिवर्तनका लागि ज्ञान हासिल गर्नु अनिवार्य छ। ज्ञानका लागि अध्ययन र पठन अपरिहार्य छ। कार्यक्रमको अवसरमा राष्ट्रपति भण्डारीले साहित्यकार ध्रुवचन्द्र गौतमलाई प्रेम साहित्य सम्मान अर्पण गर्नु भएको थियो। त्यसैगरी किताब यात्रा बेस्ट सेलर पुस्तकहरूबाट पुस्तक सत्तै मोहनका लागि लेखक गिरीश गिरीलाई सम्मान गर्नु भएको थियो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली कांग्रेसलाई रूपान्तरण गरेर नवीन बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार सुन्दरी जलमा नेपाली कांग्रेसका संस्थापक नेता एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 109 जन्म जयन्तीलाई सम्बोधन गर्दै उहाँले कांग्रेसलाई रूपान्तरण गरेर नवीन बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको हो। महामन्त्री शर्माले 70 वर्षदेखि एउटा धारामा बगेको दललाई निरन्तरतामा नवीनता थपेर अघि बढाउन आवश्यक रहेको बताउनु भएको हो। उहाँले विगतका कमी कमजोरीलाई आत्मआलोचना गरी रूपान्तरित कांग्रेस बनाउनका लागि चलिएका कदमको समीक्षा गर्न आवश्यक भएको बताउनु भयो। उहाँले नेपाली कांग्रेसलाई एकातिर बदलिएको बलियो कांग्रेस बनाउने दायित्व रहेको र अर्कोतिर अहिलेको राष्ट्रिय राजनीतिको प्रतिकूलताको बीचमा नेपाली कांग्रेसलाई बलियो दलको रूपमा बहुमतको लक्ष्य लिएर अघि बढ्न जरुरी रहेको बताउनु भयो। उहाँले 5 वर्षको सरकारको कुरा नभई 15 वर्षको सपनामा नेपाललाई लैजानुपर्ने बताउनु भएको छ। उहाँले आगामी निर्वाचनको घोषणा पत्रमा सबै पक्षलाई समेटेर घोषणा पत्र बनाउने बताउनु भयो। गरिरहेको दल अब परिवर्तित गरेर नवीन बन्नुपर्छ। यसको रूपान्तरण गर्न जरुरी छ। यसको रूपान्तरण एकैचोटि तपाईको बिहान भयो अब साँझ भयो हुन्छ भने जस्तै साँझ पर्यो प्रकृतिको भोलिपल्ट बिहान भइहाले जस्तो हुँदैन। 70 वर्षदेखि एउटा धारामा बगेको दल छ। त्यसकारण अहिले नेपाली कांग्रेस महामन्त्री शर्माले नेपाली कांग्रेस उज्यालो अनुहार बनाएर मंसिर 4 गते नेपाली कांग्रेस पार्टीलाई बलियो दलको रूपमा बहुमत लक्षित दलको रूपमा स्थापित गर्न अग्रसर हुने बताउनु भएको छ। उहाँले नेपाली कांग्रेस पार्टीले 21औं शताब्दीको विषयलाई सम्बोधन गर्न सक्ने गरी घोषणा पत्र निर्माण गर्ने कामको सुरुवात घोषणा गर्नुभयो। नाइस न्यूज आवरमा एकैछिन विश्राम। विश्रामपछि नाइस न्यूज आवरमा पुनः स्वागत छ। अब बाँकी समाचार।
नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि आफ्नो पार्टी सरकारमा आउने दावी गर्नुभएको छ। शुक्रबार भक्तपुरमा आयोजित पार्टी निकट राष्ट्रिय युवा संघ नेपाल बागमती प्रदेश स्तरीय निर्वाचन परिचालन भेलामा बोल्दै नेता बस्नेतले मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि आफ्नो पार्टी सरकारमा आउने दावी गर्नुभएको हो। एमाले फुटाउने कर्ममा लागेका फटाहाहरू र अपराधी कर्ममा लिप्त रहेका तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई सफाई दिई फेरि अर्थमन्त्री बनाउने अभियानमा संलग्नहरूलाई आफ्नो पार्टीको सरकार बनेपछि तह लगाउने चेतावनी समेत दिनुभयो। नेता बस्नेतले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई विजयी गराउन सकेसम्म सर्वसम्मत उम्मेद्वार चयन गर्ने र टोल टोलमा पार्टीको संगठन परिचालन गर्ने कामलाई तीव्रता दिने योजना बनाइएको पनि जानकारी दिनुभयो। र सुदृढीकरण अभियान चलाएको थियो, त्यही प्रकृतिका यस्ता अभियानहरू तपाईले चलाउनु पर्नेछ। संगठन निर्माण व्यापक गर्नुपर्नेछ। दोस्रो, उम्मेदवार छनौटको सन्दर्भमा सर्वसम्मतिको प्रयास। जति ठाउँमा सर्वसम्मत भयो त्यति ठाउँमा निर्वाचन फराकिलो अन्तरले जितियो। जति ठाउँमा द्वन्द्व र झगडा भयो त्यति ठाउँमा निर्वाचन कठिन भयो। त्यही भएर यसपालि हामी सकेसम्म सर्वसम्मत गराउने प्रयत्न गर्छौं। नेता बस्नेतले मुलुकमा विकास निर्माण हुन नदिन, भ्रष्टाचारलाई प्रशय दिन, राष्ट्रियतालाई समाप्त पार्न सत्तारूढ गठबन्धन एमाले विरुद्ध लागि परेको आरोप समेत लगाउनुभयो। नेपालीको ठूलो चाडपर्वको रूपमा रहेका दशैं तिहारको मुखमा सरकारले सर्वसाधारणलाई राहत पुग्ने गरी नीतिगत निर्णय गरेको छ। खाने तेलको कच्चा पदार्थ आयातमा लाग्दै आएको भन्सार महसुल घटाएर सरकारले उपभोक्तालाई परोक्ष रूपमा फाइदा पुग्ने निर्णय गरेको हो। चालु आर्थिक वर्षको लागि बजेट मार्फत तय गरिएका करका दरहरू मन्त्री परिषद बैठकले निर्णय गरेर हटाइएको छ। अर्थ मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गरी करका दरहरू नयाँ तय गरिएको जानकारी दिएको हो। नयाँ दरहरू अहिले कार्यान्वयनमा रहेका दरभन्दा कम रहेका छन्। सरकारले एउटा समिति गठन गरी सोही समितिको सिफारिसको आधारमा करका दरहरू परिवर्तन गरेको हो। वनस्पति घिउ तेल उद्योगहरूले औद्योगिक कच्चा पदार्थको रूपमा प्रयोग गर्ने भन्सार उपशीर्षक 1507.10 को कच्चा भटमासको तेल, उपशीर्षक 1511.10 को कच्चा पाम तेल र उपशीर्षक 1512.11 को कच्चा सूर्यमुखी तेलको आयातमा लाग्ने भन्सार महसुलमा 90% छुट हुने व्यवस्था गरिएको छ। चालु आर्थिक वर्षको बजेटमा गरिएको व्यवस्था अनुसार कच्चा भटमासको तेल, पाम तेल र कच्चा सूर्यमुखी तेलको आयात गर्दा मूल्यको 10% भन्सार महसुल लाग्ने गरेकोमा अब मूल्यका 1% मात्रै भन्सार महसुल लाग्छ। त्यस्तै सूर्यमुखीको गेडा आयात गर्दा लाग्ने भन्सार महसुल 50% बाट बढाएर 90% छुट हुने व्यवस्था गरिएको छ। भटमासको गेडा आयातमा पनि 90% नै भन्सार महसुल छुट दिएको छ भने तोरी, रायो, क्यानोला र सर्स्युको गेडा आयातमा भन्सार महसुल 90% हुने भनिएको छ। नेपालमा डेंगी ज्वरोको संक्रमण बढीसँगै बजारमा सिटामोल औषधिको माग उच्च रहेको छ। औषधिको माग उच्च भएसँगै यसको अभाव हुन थालेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र नेपाल औषधि उत्पादक संघले भने बजारमा सिटामोलको अभाव नभएको जनाएका छन्। सामान्य ज्वरो आउँदा औषधि पसलमा सिटामोल किन्न जाँदा भने बिरामीले पाइरहेका छैनन्। उच्च ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने, जिउ पुरै दुख्ने, बान्ता हुने, खान मन नलाग्ने, पखाला लाग्ने, घुँडामा जोड्ने दुख्ने, पिडौलाको मासु दुख्ने आदि डेंगीका लक्षण हुन्। ती लक्षणका लागि बिरामीले सिटामोल र जीवन जल जस्ता औषधिको खानु पर्दछ, तर त्यही सिटामोल जस्तो औषधिको अभाव भएको जनाइएको छ। काठमाडौँ उपत्यका लगायत देशका अन्य जिल्लामा दैनिक डेंगीका बिरामी बढिरहेका छन्। अहिलेसम्म 6000 जना भन्दा बढी डेंगीका बिरामी पुष्टि भइसकेको मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार।
अर्थमन्त्री जनार्दन शर्माले बिजुली धेरै बेचेर जलविद्युतको विकास गर्ने अभियानलाई संकेत गर्दै प्रश्न उठाउनु भएको छ। शुक्रबार नेपाल उद्योग परिसंघले आयोजना गरेको पूर्वाधार सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री शर्माले ऊर्जा मन्त्री पम्फा भुषाल र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बिजुली धेरै बेचेर जलविद्युतको विकास गर्ने अभियानप्रति प्रश्न उठाउनु भएको हो। मन्त्री शर्माले बिजुली बेच्ने भन्दा पनि प्रयोग गर्न सक्नुपर्ने भन्दै बिजुली बेच्ने कुरामा गर्व गर्नु नपर्ने बताउनुभयो। उहाँले बिजुलीबाट हाइड्रोजन एमोनिया बनाउने प्रविधि आएको भन्दै विश्वमा 6G मा विकास भएको पनि नेपालले 2G का कुरा गरिरहेको बताउनु भएको छ। कार्यक्रममा बोल्दै मन्त्री शर्माले राज्यको पूर्वाधार विकास गर्ने व्यवस्थापन राम्रो नहुँदा पूर्वाधार निर्माणको काम समयमा सम्पन्न नहुने समस्या रहेको बताउनु भएको छ। पूर्वाधार विकासको आवश्यकतालाई भन्दा पनि परम्परागत सोचले पूर्वाधार विकास गर्न खोज्दा समस्या रहेको उहाँको भनाइ छ। नेपाल राष्ट्र बैंकका डेप्युटी गभर्नर बम बहादुर मिश्रले बैंकहरूमा तरलता अभाव नभएको बताउनु भएको छ। शुक्रबार नेपाल उद्योग परिसंघले आयोजना गरेको पूर्वाधार सम्मेलनमा बोल्दै डेप्युटी गभर्नर मिश्रले नेपालमा तरलता अभाव भन्दा पनि लगानी योग्य पुँजीको अभाव भएको बताउनु भएको हो। उहाँले विदेशी राष्ट्रको समेत प्रतिनिधित्व भएको सम्मेलनमा बारम्बार तरलताको चाप रहेको भन्दा बाहिर राम्रो सन्देश नजाने बताउनु भयो। डेप्युटी गभर्नर मिश्रले बैंकहरूबाट ऋण पत्र जारी गरेर पूर्वाधार विकासको लागि बृहत लगानी जुटाउन सकिने बताउनु भएको छ। उहाँले राष्ट्र बैंकले बैंकहरूले 5 खर्ब 38 अर्ब रुपैयाँ बराबरको बन्ड निष्कासन गर्न सक्ने व्यवस्था गरेको बताउनु भयो। मिश्रले राष्ट्र बैंकको नीति अनुसार 5 खर्ब 8 अर्बको पूर्वाधार निर्माणमा लगानी जुटाउन सकिने बताउनु भएको छ। उहाँले हालसम्म बैंकहरूले 1 खर्ब 30 अर्ब रुपैयाँको बन्ड जारी गरिसकेको बताउनु भयो। उहाँले पूर्वाधारमा निर्माणमा थप लगानीका लागि बाहिरबाट ऋण लिन पाउने व्यवस्था राष्ट्र बैंकले खुलाइएको बताउनु भएको छ। मिश्रले सजिलैसँग प्रश्न र बस्न देऊ भन्ने नीतिमा लाग्नुपर्छ भन्ने नीति राष्ट्र बैंकको भएको बताउनु भयो। डुएबल छँदैछ नै र 90% 80% चाहिँ तपाईँ गभर्मेन्टले हेजिङ कस्ट सेयर गरिदिनुहोस् भन्ने कुरा गर्यो भनेदेखि त्यो ठुलो कस्ट पर्न आउँछ। यो चाहिँ नि वर्किङ टुगेदर हामीहरूले प्रोजेक्ट बेसमा पनि गर्न सकिन्छ र गर्नुपर्छ मलाई लाग्छ। यो गर्न सकिन्छ जस्तो मलाई लाग्छ। केही विशेषज्ञहरूको राय छ भने केही पाऊँ, हामीहरू अलवेज वेलकम गर्न चाहन्छौँ। कसरी चाहिँ यो हेजिङ गर्न सकिन्छ? सबै पैसा सरकारले दिने भन्ने कुरा हुँदैन, क्लियरली बुझ्नु जरुरी छ। र के पर्सेन्टेज सेयरको कुरा हुनसक्छ भने त्यसमा वर्क गर्न सकिन्छ जस्तो मलाई लाग्छ। मसँग टाइम उहाँले ठूला पूर्वाधार आयोजनाहरू निर्माणमा हेजिङको विषय उठेन भने पूर्वाधार विकासको लगानी अधुरो रहने बताउनु भयो। उहाँले अहिले नेपाल सरकारको बजेट र राष्ट्र बैंकको नीतिमा हेजिङ शब्द लेखिने गरेको बताउनु भयो। हेजिङ विनियमावली जारी भइसकेकाले पूर्वाधारमा लगानी गर्न आवश्यक सहजीकरणका लागि केन्द्रीय बैंक तयार रहेको बताउनु भयो। नयाँ स्टक एक्सचेन्ज सञ्जालको बाटो खुलेकोमा शेयर लगानीकर्ताहरूले स्वागत गरेका छन्। शेयर लगानीकर्ताहरूको तीनवटै संगठन नेपाल इन्भेस्टर फोरम, शेयर लगानीकर्ता संघ नेपाल र नेपाल पुँजी बजार लगानीकर्ता संघले बिहिबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै नयाँ स्टक एक्सचेन्ज सञ्चालन र ब्रोकर लाइसेन्स वितरणको बाटो खोलेकोमा स्वागत गरेका हुन्। विगत लामो समयदेखि आफूहरूले उठाउँदै आएका माग सम्बोधन भएकोमा उनीहरूले खुशी व्यक्त गरेका छन्। लगानीकर्ताले उठाउँदै आएका प्रमुख माग मध्ये बैंक लगायत नयाँ ब्रोकर संख्या थप गर्ने कार्य, फ्री इन्ट्री फ्री एक्जिट र नयाँ स्टक एक्सचेन्ज स्थापना गर्न बनेको धितोपत्र, व्यवसायी नियमावली 2064 चौथो संशोधन विधेयकलाई मन्त्री परिषदबाट पारित गरेर ऐतिहासिक निर्णय भएको भन्दै उनीहरूले सरकार र सरकारवाला निकायको मुक्त कण्ठले प्रशंसा गर्दै हार्दिक आभार समेत व्यक्त गरेका छन्। साथै उनीहरूले मार्जिन लेन्डिङ, ब्रोकर कमिसन, डीपी शुल्क हटाउने कार्य पनि यथाशीघ्र हुने अपेक्षा गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार।
बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधन भएकोमा भारतले राष्ट्रिय शोक मनाउने भएको छ। भारत सरकारले आउँदो सेप्टेम्बर 11 तारिकका दिन राष्ट्रिय शोक मनाउने निर्णय शुक्रबार गरेको अधिकारीहरूले जनाएका छन्। उहाँप्रति सम्मान व्यक्त गर्न हामीले एक दिन राष्ट्रिय शोक मनाउने निर्णय गरेका छौं, भारतको विदेश मन्त्रालयद्वारा जारी वक्तव्यमा लेखिएको छ। शोक मनाउने दिन भारतभर र विदेशमा रहेका भारतीय कार्यालयहरूमा भारतीय झण्डा आधा झुकाउने र त्यस दिन कुनै सरकारी कार्यालयको काम नगर्ने मन्त्रालयले जनाएको छ। भारतका प्रधानमन्त्री र विदेश मन्त्रीले भने बेलायती महारानीको निधनप्रति यसअघि नै शोक वक्तव्य प्रकाशित गर्नु भएको थियो। प्रधानमन्त्री मोदीले बेलायती महारानीलाई प्रेरणादायी नेतृत्वको रूपमा स्मरण गर्नु भएको छ। उहाँले प्रकाशित गर्नु भएको शोक वक्तव्यमा महारानीको आत्माको चिर शान्तिको कामना गर्दै शोक सनम्त सबैप्रति सहानुभूति व्यक्त गरिएको छ। भारत र चीनले पश्चिमी हिमालय क्षेत्रको विवादास्पद सीमा क्षेत्रबाट आफ्ना सेना फिर्ता बोलाएका छन्। सीमा क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गर्ने भन्दै दुवै देशले आफ्ना सेना फिर्ता बोलाएका हुन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङ बीच अर्को हप्ता उज्बेकिस्तानमा हुने वार्ता अघि दुवै राष्ट्रले विवादास्पद सीमा क्षेत्रबाट आफ्ना सेना फिर्ता बोलाएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। दुवै पक्षले सीमामा शान्ति कायम गर्न मद्दत गर्ने प्रतिबद्धता पनि जनाएका छन्। भारत र चीनको सीमा विवाद रहेको लद्दाख र गोकराहतबाट आफ्ना सेना फिर्ता बोलाएका छन्। चीनको रक्षा मन्त्रालयले विवादित सीमा क्षेत्रका लागि चिनिया नाम प्रयोग गरी दुवै पक्षका सेना योजनाबद्ध रूपमा फिर्ता हुन थालेको जनाएको छ। यद्यपि दुवै देशले वास्तविक नियन्त्रण रेखा भनेर चिनिने वास्तविक सीमामा अझै पनि हजारौं सेना आधुनिक हात हतियार सैन्य बन्दोबस्तका साथ तयारी अवस्थामा रहेको बताइएको छ। 2 वर्ष अघि सीमा विवादका कारण दुवै देशका सेनाबीच झडप भएको थियो। सो भिडन्तका क्रममा कम्तीमा 20 जना भारतीय र 4 चिनिया सैनिकको मृत्यु भएको थियो। अब खेल समाचार। सत्र वर्ष मुनिको साफ च्याम्पियनशिप फुटबलमा नेपालले भारतलाई हराएको छ। श्रीलंकाको कोलम्बोमा रेस कोर्स मैदानमा भएको खेलमा नेपालले भारतलाई 3-1 गोलले हराएको हो। नेपालको जितमा सरोज दर्लामी, उनेश बुढाथोकी र सुभाष बमले 1-1 गोल गरेका थिए। भारतका लागि ड्यानी मेटीले गोल गरेका हुन्। 1-0 पछि परेको अवस्थामा नेपालले उत्कृष्ट पुनरागमन गरेको हो। यो जितसँगै समूह बीमा नेपाल 2 खेलमा 6 अङ्क सहित समूह विजेता बनेको छ भने भारत 2 खेलमा 3 अङ्क जोडेर उपविजेता बनेको छ। दुवै टोली सेमी फाइनल प्रवेश गरेका छन्। यसअघि नेपालले पहिलो खेलमा भुटानलाई 2-1 गोलले हराएको थियो। भारतले पनि भुटानलाई 3-0 गोलले हराएको थियो। दुवै खेल हारेको भुटान भने प्रतियोगिताबाट बाहिर भइसकेको छ। अब नेपालले सेमी फाइनलमा आउँदो सोमबार श्रीलंका वा मालदिप्स बीचको खेलको विजेतासँग खेल्नेछ। भारतले भने सेमी फाइनलमा सोमबार नै समूह ए को विजेता बंगलादेशसँग खेल्नेछ। अस्ट्रेलियाका चर्चित पूर्व बलर ब्रेट लीलाई नेपाल T20 लीगको मेन्टरमा नियुक्त हुनुभएको छ। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्न लागेको नेपाल T20 लीगको मेन्टरको नियुक्त गरिएको हो। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा मेन्टरको रूपमा नियुक्त भएका ब्रेट लीले नेपालको क्रिकेट क्रेज आफूलाई मन परेको बताउनु भएको छ। फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 लीगका ब्रान्ड एम्बेसडरको रूपमा ब्रेट ली नेपाल आउनु भएको हो। पहिलो संस्करणको नेपाल T20 लीग असोज 1 देखि कार्तिक 5 गतेसम्म आयोजना हुँदैछ। प्रतियोगितामा 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताका लागि 6 टोलीको पनि टुङ्गो लागेको छ। पहिलो संस्करणमा कान्तिपुर क्यापिटल, लुम्बिनी अल स्टार्स, विराटनगर सुपर किङ्स, जनकपुर रोयल्स, पोखरा एभेन्जर्स र फार वेस्ट युनाइटेडले प्रतिस्पर्धा गर्दैछन्। खेल समाचार सँगै नाइस न्यूज आवरको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। गठबन्धन टुटाउन षड्यन्त्र भइरहेको प्रधानमन्त्री देउबाको भनाई। गठबन्धन कुनै पनि हालतमा टुट्न नदिने प्रधानमन्त्रीको प्रतिबद्धता। सरकारले कमर्सियल सवारी साधनमा युरो 6 लागू गर्ने वन मन्त्री प्रदीप यादवको भनाई।
युरो 6 लागू गर्नका लागि सबै प्रक्रिया तयारी भएको उल्लेख। आउने क्रम जारी छ, अन्तिम चरणमा छ। नेपालको प्रधानमन्त्री विदेशीहरूको योजनामा बनाइने गरेको राजेन्द्र लिङदेनको भनाई। हिन्दू राष्ट्र समाप्त पार्नेहरूको अभिष्ट अझै पनि पूरा नभएको टिप्पणी। बेलायती महारानीको निधनमा भारतले एक दिने राष्ट्रिय शोक मनाउने दिन भारतीय झण्डा आधा झुकाउने मन्त्रालयद्वारा जानकारी। र भारतलाई 3-1 ले हराउँदै नेपाल समूह विजेता बन्न सफल। नेपालले सेमी फाइनलमा आउँदो सोमबार विजेता टिमसँग खेल्ने। नाइस न्यूज आवर अहिलेलाई सक्यो। तपाईँ हाम्रा समाचार र अन्य कार्यक्रमहरू नाइससमाचार.com, नाइसटिभीनेपाल.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुन्छ। नाइस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।